রাশিয়া, উত্তর কোরিয়া, চীন, ভেনেজুয়েলা, আমেরিকা, নেটো ইনর বিচমা টকরা হুনে ছ। পরমাণু অস্ত্রক লড়াই হুদৈছ। নেটো শক্তি দুই ভাগমা বিভাজন হুদৈছ। অজরবৈজান আর্মেনিয়া বিচক লড়াই শুরুয়াত ভইসকিয়া ছ। সাউদি আরব পাকিস্তান টকরামা ছ। চাইনা তাইওয়ান টকরামা ছ। চাইনালে আপনা বেড়াহরু চাহিঁ মতলব সবই সামুদ্রিক নাকাহরুমা পঠাইসকেকো আইলেকো পরিস্থিতি ছ। রাশিয়াले चाहिँ मलाई भेनेजुएला देखि लिएर सबैतिर आफ्ना ट्रुप्सहरु पठाइसकेको अवस्था छ। 31 वटा ग्यालेक्सीहरु सँग राष्ट्रपति पुटिन अहिले लडिरहेका छन्। नेटो भत्किसकेपछि त्यसपछि जो बाइडेनमा उनी केन्द्रित हुने छन्, नेपाललाई युक्रेन बनाइसक्यो। अबको ताज, विश्व महाशक्तिको ताज लडाईँबाट वारपार हुन्छ। यो लडाईँ सुरु भइसक्यो। हिमाल अनलाइन टिभी पछिल्लो केही वर्ष यता विश्वभरि नै द्वन्द्व र युद्ध सर्किँदै गएको छ। रुस र युक्रेनको युद्धलाई तेस्रो विश्वयुद्धको सुरुवात बिन्दुको रूपमा गहिरो विश्लेषणहरू बाहिर आउन थालेका छन्। भारत, पाकिस्तान र अफगानिस्तानको रुट हुँदै चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई अन्तर्राष्ट्रिय भू राजनीतिक दृष्टिकोणले निकै गहिरो अर्थका साथ हेरिएको छ। पछिल्लो समय नेपाल र विश्व भू राजनीतिमा देखिएका जटिलताले उत्पन्न हुने खतराको विषयमा वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग कुराकानी गर्दैछौँ। नेपालजी, स्वागत छ यहाँलाई। धन्यवाद प्रदीपजी। चिनिया विदेश मन्त्री वाङ यीले नेपाललाई भू राजनीतिक खेलमा सामेल गराउने प्रयासको विरोध गर्छौँ भनेर भनेका छन्। चिनिया विदेश मन्त्रीको यसपटकको नेपाल भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा चिनको सक्रियता जुन ढङ्गले बढेर गएको छ, विशेष गरी भू राजनीतिकै कारणले भनेर भनिन्छ, चिनको सन्देशलाई कसरी अर्थ्याउन सकिन्छ? चिनिया विदेश मन्त्रीको भ्रमण पश्चात नेपालको राजनीतिमा कस्ता प्रकारका परिणामहरू देखिन सुरु गर्छन्? अब धन्यवाद प्रदीपजी। कुरो के छ भन्दाखेरि, आजको विश्व राजनीतिमा उदाउँदो आर्थिक दृष्टिकोणले र विविध दृष्टिकोणले उदाउँदो रूपमा रहेको उत्तर छिमेकी राष्ट्र चीन का विदेश मन्त्री अफगानिस्तान, पाकिस्तान हुँदै हजुर इन्डिया भएर नेपाल आए वाङ यी हजुर हजुर नेपाल आएर तपाईँको गर्दै गरेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको काम कम्प्लिट नभएको चिनिया जनमलाई के त ठेकेदारहरूले नि त्यो सञ्चालन गरिरहेका छन्। काम सम्पन्न नभए तापनि चाबी झनै प्रधानमन्त्री शेरबहादुर देवाललाई हस्तान्तरण गरे र अरू अरू आयुर्वेदिक अस्पतालहरूको निर्माण सम्बन्धी कुराहरू पनि कतिपय काम बाँकी छन्, ती बाँकी रहेका कामलाई पनि अधुरो काममै हस्तान्तरण गरे र सन्देश के दिए भन्दा, विश्व भू राजनीतिक परिवेशमा नेपाल रहनु हुँदैन मेरो छिमेकी राष्ट्र भन्ने सन्देश थिए। यसको अर्थ के त भन्नुहुन्छ भन्दा, एमसिसी पास गर्नुभन्दा पहिले हजुर हजुर चिनिया राजदूत को जुन तपाईँको राजनीतिक शक्तिहरू बिचमा जुन दौडधुप थियो, यो एमसिसी पास नगर भन्ने जुन हिसाब किताबको थियो त्यसलाई अनदेखा गरेर नेपालको राजनीतिक दलहरूले एमसिसी पास गरे। एमसिसी पास गरिसकेपछि चिनले वास्तवमा अमेरिकाको राजनीतिक यो सैनिक गठबन्धन हो भन्ने कुरा चाहिँ चिनले राम्ररी बुझेको हुँदा भू राजनीतिक रूपमा चाहिँ नेपाल हुनु हुँदैन भन्ने चाहिँ सन्देश अहिले दिए। अब यसको अर्थ के लाग्छ भन्दा, भोलि गएर तिमीले तिम्रा कारणले अमेरिका यहाँ आइसक्यो, उसको सैनिक रूप यहाँ बस्छ र यो सैनिक रूप चाहिँ मतलब के त भन्दाखेरि बस्ने क्रममा मलाई सोझो असर पर्छ, जबकि उसले फ्री तिब्बत मुभमेन्टलाई बढावा गर्नको निमित्त
रिफ्युजी शरणार्थी कार्डको चाहिँ व्यवस्था गर भनेर अमेरिकाले अहिले तिब्बतीयनहरूलाई शरणार्थी परिचय पत्र दे भनेर नेपाल सरकारलाई प्रेसर गरेको अहिलेको परिप्रेक्ष्यमा दलाई लामालाई तपाईको धर्मशालाबाट यहाँ शिफ्ट गर्ने परिस्थिति अमेरिकाले अब तयार गर्दैन भन्न सकिदैन एमसीसी पास भएपछि त्यो निकट रूपमा चीनले बुझेको छ र भू राजनीतिक उसमा परिणत नहोस् भनेर उसले सन्देश दिएको हो र जति पनि नेपालमा 40-50 अरबको चाहिँ कारोबार योजनाहरू जुन सञ्चालनमा थिए ती सबै सञ्चालनहरू हस्तान्तरण गर्दै गर्दै गएर नेपाललाई सहयोग गर्ने कुरा 40-50 अरब सहयोग गर्ने कुरा चिनिया विदेश मन्त्री वाङीले भने अब यो सन्देशले के दिन्छ भन्नुहुन्छ भने अमेरिकाको 55 अरब त्यसमा जाने मतलब के त 13 अरब नेपालको बाँकी अमेरिकाको अब त्यो बराबरको रकम चीनले आएर दिएको अहिले देखिन्छ यसको मतलब के त भन्दा तिमीले यो एमसीसी परियोजनालाई अगाडि नबढाऊ भन्न खोजेको आभास आउँछ र त्यो आभासलाई मध्यनजर गरेर प्रश्न गरिरहेछ वाङ्गीले प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँ चीनलाई हेर्ने दृष्टिकोण तपाईँको के हुन्छ भन्दा एकचिन नीतिमा हामी आबद्ध रहन्छौँ भनेर भनेका छन् उनले एकचिन नीतिमा आबद्ध हुने नेपाल सरकारका प्रधानमन्त्रीले एमसिसी पास गरेर भू राजनीतिक जाने मतलब के तभन्दा सामरिक महत्त्वको कुराहरूलाई चाहिँ यहाँ स्थापना गर्नु कति द्वन्द्वात्मक कुरा छ प्रधानमन्त्री शेरबहादुर देउवाको दुईवटा भाषा देख्यो एउटा चाहिँ एमसिसी अनुमोदन गरेर अमेरिकाले स्वागत गरेको देख्यो भू राजनीतिको भुमरीमा देशलाई चपेटामा पारेको देख्यो एउटा अर्को एक चिन नीतिमा हामी छौँ एक चिन नीति हामी मान्छौँ भन्ने पनि विदेश मन्त्रीलाई उनले भनेका छन् भनेपछि यो दोहोरो प्रकारको अथवा दुईवटा स्ट्यान्ड लिएको जस्तो देखियो त्यहाँ यथार्थमा त्यही हो के भन्दाखेरि अब अहिले यिनीहरू रणभुल्लामा परेका हुन् हिजो एमसिसी पास गर्दा अन्धभक्त भएर पास गरे त्यस पछाडि अमेरिकाले जे जे भन्छ त्यही त्यही काम गर्दै गए युक्रेनको इस्युमा अन्तर्राष्ट्रिय चाहिँ मूल्य र मान्यता हाम्रो जुन चाहिँ विदेश नीति छ संलग्न परराष्ट्र नीतिलाई पनि तिलाञ्जली दिएर अर्थात् त्यसलाई फ्याँकेर संलग्न नेटो गुट जस्तो भएर गए र युक्रेनमा मतदान गरे अब यसरी हेर्दा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चिनिया विदेश मन्त्री वाङीको यो भ्रमणले उनले के बुझे भन्दा यो नेपालको अहिलेको वर्तमान सरकार अर्थात् नेपालका राजनीतिक दलहरू यी चाहिँ मतलब पश्चिमाका गोटी भए पश्चिमाका खेताला भए जस्तो राष्ट्रपति पुटिनको एउटा अहिले राष्ट्रपति पुटिनले 31 जेलेन्स्की विरुद्धमा लड्नुपर्ने अवस्था सिर्जना भएको छ त्यस्तै यहाँ पनि सबै राजनीतिक दलहरू त्यस्तै भए भन्ने हिसाबको उनले अनुभूत गरेको हामीले पाउँछौँ किन भन्नुहुन्छ भन्दाखेरि नेपाल यस्तो देश हो जुन ठुलो शक्तिको बिचमा अवस्थित हो यसको आफ्नो विदेश नीति असंलग्नलाई तपाईँको अलिकति पनि डगमगाउनु हुँदैन थियो अनि असंलग्नलाई चाहिँ यिनीहरूले के त भन्दा ढाकछोप गरेर एउटा गुठमा समाहित भइसकेपछि के भयो त भन्दा उत्तर छिमेकी राष्ट्र चिनले गाढा नजर गर्नुपर्ने परिस्थिति सृजना पनि भयो र उसले चाहिँ मतलब गर्दै गरेको कामलाई अधकल्चो छोडेर चाबी हस्तान्तरण गर्नुपर्ने अवस्था पनि आयो र अब गर्ने लगानी अब उसले के माग्यो त भन्दा तपाईँको के त भन्दा घाँस नेपालबाट घाँस नेपालको आजको परिस्थिति नेपाल आज जसरी अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिको भुमरीमा फस्या छ एमसिसी अनुमोदन गरेर नेपालले अमेरिकालाई स्वागत गरिसकेको छ चिनलाई पनि हामी एक चिन नीतिमा आबद्ध छौँ भनेर भनिसकेका छ यस्तो एउटा चाहिँ अप्ठ्यारो स्थितिमा परेको छ यो परिस्थितिलाई यहाँका राजनीतिक दलहरूले नेपाल सरकारले कसरी समाधान गर्न सक्ला अथवा यो परिस्थिति थेग्न सक्ने अवस्था छ कि छैन कसरी हेर्नुहुन्छ यिनीहरूलाई चाहिँ के त भन्दाखेरि सिधै भने नि त बेल्ट एन्ड रोड जुन
5 वर्ष अगाडि चाहिँ एग्रीमेन्ट गरेको प्रोग्राम थियो बेल्टन रोडलाई रीड हो भने हामी लिदैनौ अनुदान हो भने देखि बेल्टन रोडलाई हामी सकारछौ भन्ने खालको प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन् अब त्यसको अर्थ के भने मोटामोटी के देखिन्छ भन्दाखेरि विश्व महाशक्तिको एउटा जुन टक्कर स्थल युक्रेनको जस्तो भूमरीमा चाहिँ यो मुलुकलाई पुर्याएको अहिलेको परिस्थिति देखिन्छ र चिनिया विदेश मन्त्री वाङले के बुझेर गए नेपालको स्थिति भने हुन त पहिले वाङले भनेका हुन् नेपालका राजनीतिक दलहरू भनेका नेपालका कम्युनिस्ट नेपालमा कम्युनिस्ट छन् सबै खाते छन् भनेर पहिले नै भनेका हुन् तब पनि उनले त पाँच पल्ट नेपालमा भ्रमण गरिसके तब पनि उनले के त भन्दा अहिलेको विश्व राजनीतिमा छिमेकी राष्ट्रहरूलाई सबैलाई आफ्नो जाने सहारा ठानेर जाने उनी अफगानिस्तान इन्डिया पाकिस्तान नेपाल हुँदै सबैलाई मिलिभगत रूपमा राखेर हिँड्ने क्रममा थिए र नेपालको वास्तविक यहाँ धेरै टाइम दिएको छ यहाँ तिन दिनसम्मको टाइम दिएको छ इन्डियामा त एक दिन मात्र टाइम दिएको छ हजुर हजुर हाम्रो देशको सन्दर्भमा अलिकति गम्भीर प्रश्न गर्नुपर्ने ठाउँहरू चाहिँ के देखिन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरूको चासो भूमिका जसरी बढ्दै गएको छ अमेरिकाको भूमिका हेर्दाखेरि जसरी युक्रेनलाई नेटोमा समाहित गराउने प्रयास गर्यो र नेटोलाई युद्धमा हाल्न ऊ सफल पनि भयो त्यसै गरी नेपालमा पनि एमसिसी मार्फत अमेरिकनहरू जसरी प्रवेश गर्न खोजिरहेका छन् नेपालमा आफ्नो इन्ट्रेस्ट पुरा गरौँ र त्यो गर्न नसके पनि कम्तीमा नेपाललाई चाहिँ युद्धमा हालौँ चिनले नेपालमाथि आक्रमण गरोस् चिन र नेपालको सम्बन्ध बिग्रियोस् यो प्रकारको अमेरिकाको भित्री रणनीति वास्तविक षड्यन्त्र चाहिँ यस्तो प्रकारको छ र यो नजिक छ अमेरिकाले यो प्रकारको आफ्नो उद्देश्य रणनीति पुरा गरेर छाड्छ किनभने अमेरिकाका राष्ट्रपति जो बाइडेनले जसरी उचाल्ने काम गरिरहेका छन् यस्ता कार्यहरूमा अमेरिकनहरू निकै निपुण भएको देख्यो कसरी हेर्ने अनि यथार्थमा त्यही हो के भन्दाखेरि अब अमेरिका भनेको त लडाउने दुईवटा राष्ट्रबिच लडाउने र आफू हतियार बेच्ने अनि फाइदा लिने स्वार्थ साट्ने त्यो नीतिमा आधारित चाहिँ मतलब महाशक्ति बनवा आज संसारको महाशक्ति तर महाशक्ति हिजोसम्म थियो विश्वको महाशक्ति थियो भने अब विश्वको महाशक्तिबाट किनारा लागेको अवस्था छ किन भन्दा आधा भूगोल ओगटेको रसाले महाशक्तिलाई उसले चाहिँ मानेन स्वीकारेन त्यस्तै चाहिँ चाइनाले महाशक्ति होइन नि भन्नेमा अब पुगिसक्यो किन भन्दा सामरिक अस्त्र भएको पुटिनसँग यसरी जो बाइडेनले चाहिँ आँक्नु हुँदैन भनेर सी जिनपिङले अस्ति नै भनेका छन् त्यसो हुँदा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि आदि भूगोलबाट ऊ महाशक्तिबाट तपाईँको आफै डिमोरलाइज भएर गइसके अब युक्रेनको इस्युलाई हेर्नुहुन्छ भन्दाखेरि युक्रेनमा तपाईँको 2.5 अर्थात् 2.5 बिलियन डलरको पुटिनका छोराले चाहिँ मलाई के त भन्दाखेरि एउटा आणविक भट्टी जेलेन्स्कीसँग मिलेर चाहिँ तयार गरेका रहेछन् त्यो कुरो पत्ता लगाएर डनबास क्षेत्रको समीपमा त्यो कुरो पत्ता लगाएर पुटिनले आक्रमण गरेका हुन् यो कुरो त अहिले पर्दाफास हो किनभने पुटिनले यो कुरो सार्वजनिक गरे उनले आफै स्वयं सार्वजनिक गरेपछि थाहा भयो र जति पनि जाने मतलब के त भन्दाखेरि पुटिन विरुद्ध जसरी जो बाइडेनले चाहिँ ओकले कसाई पनि भने यो हिटलर पनि भने यो मानव अपराधी पनि भने यसको मतलब के त भन्दाखेरि उनी यसरी एग्रेसिभली पुटिनमाथि चाहिँ ज्यादती बोल्नु गाईजात्रा बोल्नु अर्थात् मिथ्या बोल्नु यो चाहिँ के देखिन्छ भन्दा उनको लगानी त्यहाँ डुबेको परिस्थिति पैदा भएको यसको अर्थ अझ रुसलाई आक्रमण गराउनको निमित्त युक्रेनमाथि अझ हमला गरोस् त्यो पछाडिबाट उचालेको जस्तो अथवा उचालेको देखिन्छ र जेलेक्सी भनेका असलमा उनका जाने मतलब धर्मपुत्रको रूपमा देखियो अर्थात् यो लडाइँको आज विश्वयुद्ध गराउनेमा सबभन्दा चाबीको रूपमा जेलेन्स्की देखिन्छ युक्रेनको राष्ट्रपति किन भन्दा उसको आफ्नो स्तर छैन जति हतियार छन् अमेरिकन हतियार सप्लाई हुन्छ पोल्यान्डबाट नेटोको हतियार प्रयोग गर्छ उसँग केही छैन ढुटो भयो युक्रेन तथापि म चाहिँ हार्दिनँ भन्छ यसको अर्थ के त भन्दा यसको यो लडाइँ चाहिँ अन्ततगत अब सोझै 31 जेलेक्सीहरूसँग राष्ट्रपति पुटिन अहिले लडिरहेका छन् नेटो राष्ट्रका 30 जो बाइडन 31 जेलेक्सीसँग लडिराखेका छन् र
अब के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि विश्वको प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भएका देशहरूको संगठन जस्तो भेनेजुएला संसारको सबभन्दा बढी तेल उत्पादक राष्ट्र साउदी अरब दुबई कतार रसिया यिनीहरू हुन् यिनीहरूले संसारलाई पालेको छ इभन तपाईँको के त भन्दा यिनीहरू बिचको छलफलबाट पनि एउटा कुरो के निस्केको छ भन्दा अब हामीले प्राकृतिक स्रोतलाई बढाउने होइन घटाउने मा जानुपर्छ र आज हाहाकार युरोपमा मचिनुको कारण के त भन्दा राष्ट्रपति पुटिनले पनि रसाबाट दिने जुन ग्यास पाइपलाइनबाट दिइरहेका छन् ती ग्यास पाइपलाइनहरूबाट पनि धेरै घटाउँदै गएको परिस्थिति छ साउदी अरबले पनि बढाउन नसक्ने कुरा गरिसके र जति पनि ओपेक राष्ट्रहरूले उनीहरूले तेललाई बढी उत्पादन नगर्ने कम गर्ने अर्थात् त्यही रेसियोमा गर्ने भन्दा हुँदी आज इन्धनको समस्या भएर इन्धन दिन प्रतिदिन महँगो भएर गइरहेको परिस्थिति छ र मध्यपूर्व एसियामा त जति पनि खाद्यान्नको स्टोर भनेको रसिया र युक्रेन हो त्यो ध्वस्त भएपछि के त भन्दाखेरि आज भोकमारीको समस्या भएको छ जस्तो श्रीलङ्कामा अहिले भोकमारीको समस्या उत्पन्न भयो आर्थिक टाटपल्टिएर त्यस्तै त्यस्तो परिस्थिति त पैदा भएको छ त्यसैले गर्दा आउँदै के त भन्दा यो युद्ध आज गएर महिना दिन बितिसक्यो 32 दिन अर्थात् महिना दिन बितिसक्यो 32 दिन भइसक्यो अब यो युद्धलाई रसियन राष्ट्रपति पुटिनले 44 भनेर चाहिँ 44 को अर्को फेज सुरु गरेका छन् उनको लक्ष्य के त भन्दा युक्रेनको सैनिक शक्तिलाई तहस नहस गर्नु हजुर हजुर र त्यहाँको आणविक भट्टीलाई तहस नहस गर्नु त्यो मिस त्यो चाहिँ मलाई के त उद्देश्य उनको पूर्ति भइसक्यो अब मलाई लाग्छ रसियन ट्रुप्सहरू बिस्तार बिस्तार भाग्छन् र अर्को चरण सुरु हुन्छ अर्को चरण भनेको यो के त भन्दा पोल्यान्ड सबभन्दा आज युक्रेनको सहयोगको रूपमा देखिएको पोल्यान्ड छ किन भन्दा उसले त्यहाँबाट गएका 20-22 लाख जाने मलाई के त नागरिकहरूलाई पनि शरणार्थीको रूपमा राखेको छ हाई हतियार जति पनि सप्लाई गरेको छ त्यहीँबाट गरेको छ र यो पोल्यान्डप्रति राष्ट्रपति पुटिनको बडा गहिरो दृष्टि भएको अनुभूति हुन्छ हजुर हजुर रुसको युक्रेनमाथिको दोस्रो चरणको आक्रमण कस्तो हुन सक्छ यसले नेपाल र विश्व राजनीतिमा कस्तो प्रकारको प्रभाव पार्छ यो विषयमा म उठान गर्छु यो अत्यन्त एउटा गम्भीर प्रश्न पनि छ त्यसभन्दा अगाडि नेपालको विषयलाई बडो चिन्ताका साथ हेरिएको छ नेपालका राजनीतिक दल सरकारको विदेश नीतिको कारणले गर्दाखेरि अथवा आफ्नो प्रष्ट विदेश नीति परराष्ट्र नीति नभएको कारणले गर्दाखेरि चीनसँग पनि ठिक छ भन्ने अमेरिकासँग पनि ठिक छ भन्ने यो कारणले गर्दाखेरि नेपाल युक्रेनकै अवस्थामा पुग्न सक्ने प्रबल सम्भावनाहरू बढेर गएको भनेर सञ्चार माध्यमका फ्रन्ट पेजहरूमै यस्ता प्रकारका समाचारहरू आइरहेका छन् युक्रेनमाथि रुसले सैन्य कारवाही गर्नुभन्दा अगाडिको हामीले अमेरिकाको भनाई जो बाइडेनको भनाई सुन्ने हो भने यदि युक्रेनमाथि रुसले आक्रमण गरेमा हामी छोड्दैनौँ युक्रेनलाई हामी सहयोग गर्छौँ हामी भनेको सिङ्गो एउटा नेटो नै हुनेछ त्यहाँभित्र कुनै पनि हालतमा छोड्दैनौँ भनेर उसले उकास्यो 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 रुसले युक्रेनमा सैन्य कारवाही गर्नुभन्दा अगाडि चेतावनी दियो युक्रेनले मानेन अन्तत रुसले युक्रेनमाथि सैन्य कारवाही गर्यो तर अमेरिकाले युक्रेनलाई कुनै पनि सहयोग गर्न सकेन हेर्या हेरे मात्र भयो यो परिस्थितिमा नेपाललाई चिनको विरुद्ध उकास्ने र युद्ध गराउनको लागि पछाडिबाट भूमिका निर्वाह गरिरहने यो परिस्थिति भयो भने हुने सम्भावना कति रहन्छ यो भयो भने के हुन्छ यो त तथ्य भइगयो नि अब अहिले जे के भनेदेखि नेपाललाई युक्रेन बनाइसक्यो अमेरिकाले अर्थात् नेपालका राजनीतिक दलको अदूरदर्शी क्रियाकलापले गर्दा हो नेपाललाई युक्रेन बनाइसक्यो किन भन्दा अहिलेसम्म जति पनि त धर्मशालामा दलाई लामा जनेमा के त भन्दाखेरि अमेरिकाले पनि पालेको छ इन्डियाको धर्मशालामा र जति पनि रिफ्युजीहरू छन् टिबेटियन रिफ्युजीहरू सबै अमेरिकाले पालेको छ र यहाँ लोछार पर्वको अवसरमा स्वयम्भू जावला खेल लगायतका चारवटा जाने मतलब के त भन्दा शिविर छन् टिबेटियन शिविर छन् ती शिविरहरूमा तपाईँको अमेरिकन राजदूत गएर
लोछार पर्व मनाएको त्यहाँ जाने मलाई टिबिटियनहरूलाई हेरेको इत्यादि कुराहरू पनि समाचारमा आए त्यस दिन विदा पनि नेपाल सरकारले दियो र इवन शेरबहादुर प्रधानमन्त्री भएकै बेला हुन सक्छ उनी प्रधानमन्त्री थिएनन् होला तपाईको आजभन्दा 6 वर्ष अगाडि इन्डियाको गुवा भन्ने ठाउँमा दलाई लामाका प्रधानमन्त्री आएका थिए त्यसलाई भेट्न भनेर शेरबहादुर देउवा स्वयं गएका छन् र अब दलाई लामालाई चाहिँ नि यहाँ रूपान्तर अथवा यहाँ स्थानान्तरण गर्ने हिसाबले त अमेरिका जान्छ बुझ्नु भएन कि उसको नीति भनेको के त भन्दा लडाउने हो स्थानान्तरण गर्ने ठाउँ मतलब जान्छ र दलाई लामाको यहाँ इन्ट्री नि चाइनाको लागि एकचिन नीति विरुद्ध हुन्छ हजुर हजुर बुझ्नु भएन कि विरुद्ध हुन्छ र त्यस पछाडि चाइनाले चाहिँ मलाई यहाँ यो नेपालप्रति हेर्ने दृष्टिकोण र नेपाललाई युक्रेन झैँ पिस्ने हिसाब दृष्टिकोण अनि बन्छ त्यसैले गर्दा अहिले जुन विदेश मन्त्री वाङ्गीले जति जति आफूले लगाएका लगानी छन् त्यसमा पुरा काम पुरा नगरी चाबीहरू दिनुको अर्थ पनि यो उनीहरूले देखेर हो र नेपाल भूमरीमा परिसक्यो पारिसके यो असलमा एमसिसी कार्यान्वयनमा नजानु हो भने त भने चाहिँ भने पनि बेल्ट एन्ड रोडलाई कार्यान्वयन गर्ने परिस्थितिमा यिनी छैनन् उनले सिधै भनेका छन् वाङ्गीलाई बेल्ट एन्ड रोड ऋण हो भने हामी लिँदैनौँ अनुदान हो भने लिन्छौँ यसको अर्थ वाङ्गीले बुझे त्यसैले गर्दाखेरि नेपाललाई युक्रेन बनाउने हिसाब किताबमा नेपाल सरकारका अहिलेका वर्तमान सत्तारूढ गठबन्धन दलका नेताहरू संलग्न छन् भन्ने कुरामा विदेश मन्त्रीको यो भ्रमण नेपाललाई युक्रेन हुनबाट जोगाउनको निमित्त अथवा अमेरिकाको उक्साहट रोक्नको निमित्त उसले यो प्रकारको पहल प्रयास गरिरहेको छ तिमीहरू अमेरिकन अथवा कसैको चाहिँ भूराजनीतिक भूमरीमा नखस तिमीहरूलाई त अप्ठ्यारो पार्छ पार्छ नै सँगसँगै वरिपरिका छिमेकी राष्ट्रहरूलाई पनि अप्ठ्यारो बनाउँछ यथार्थमा त्यही हो के भन्दाखेरि अहिले वाङ्गीको भ्रमण पनि यथार्थमा के त भन्दा युक्रेनको ढाँचामा गइरहेछौ तिमी युक्रेनको ढाँचामा नजाऊ यहाँ रूपान्तरित त्यसरी गर्दैछ अमेरिकाले तिमी बहकाउमा हिँडिराखेका छौ त्यसरी नजाऊ तिम्रो विदेश नीतिलाई सही ढङ्गमा हिँडाऊ भन्ने सुझाव दिन नै आएका हुन् र नेपालका राजनीतिक दलको खेल हेर्दा हुँदी यी सबैजना मलाई के त भने चोक्टामा बिक्री हुने देखेर एक चोक्टो मासुमा बिक्री हुने देखेर उनले लास्टमा गएर आफूले काम गर्दै गरेका ठाउँहरू जति छन् ती पुरा नभइकन चाबी दिएर अब तिम्रो विदेश नीति के त प्रश्न गर नेपाल चिनसँग चिनको दृष्टिकोण के त भनेर उनले सोधेका छन् र सोध्दा हुँदै एकचिन नीतिमा हामी एकचिन नीतिमा हामी आबद्ध छौँ भनेर भने तर बिआरआईको सन्दर्भमा चाहिँ यदि यो अनुदान हो भने हामी स्वीकार्छौँ ऋण हो भने स्वीकार्दैनौँ त्यसको अर्थ त फेरि दोहोरो लाग्ने दोहोरो जता पनि दोहोरो छ भूमिका त्यसैले गर्दा भने स्ट्यान्ड पश्चिमतिर गइसकेको अनुभूति वाङ्गीले गरे एउटा गम्भीर प्रश्न जसरी असार 28 शेरबहादुर देउवालाई परमादेश जारी गरेर सर्वोच्चबाट प्रधानमन्त्री बनाइयो त्यसपछि नेपाल पूर्ण रूपमा पश्चिमा कित्तातर्फ ढल्किसकेको भन्ने आकलन अनुमान पनि गरिन्छ विश्लेषण पनि गरिन्छ पछिल्लो नतिजाहरूले हो कि भन्ने सङ्केत पनि गरेको देखिन्छ यो सबै कुरा यो के त कम्फर्टेबल सरकार भनेर प्रचण्डले भने कम्फर्टेबल सरकार कसका लागि भनेका रहेछन् भन्दा अमेरिकाका लागि भनेका रहेछन् भन्ने कुरो अहिले पुष्टि भयो त्यति बेला चाहिँ भारत भनेर त्यतिखेर इन्डिया भयो इन्डिया भनेर चर्चा भयो तर के त भने अमेरिकाका लागि रहेछ भन्ने कुरा अहिले पुष्टि भयो त्यसो हुँदाखेरि के त भन्दा यो सरकार र यो सरकारमा रहेका राजनीतिक दलहरू इभन प्रतिपक्ष पनि तपाईँको अमेरिकन ध्रुवमा गुठमा समाहित भएको अहिलेको आभास आउँछ र यो कुरो हामी इन जेनरल एनालाइसिस गर्ने मान्छे विश्व राजनीतिलाई हेर्ने मान्छेले बुझ्छौँ भने वाङ्गीले बुझ्दैन भनेर कसरी भन्ने त्यसैले उनले हतारपत्र चाबी दिए र अब नेपालको अवस्था भनेको साँच्चै नै भन्नुहुँदा यो एमसिसी नै काल हो एमसिएले 350 रुपियाँ जग्गा खाली गर हामी अब काम गर्न थाल्छौँ भनेर चाहिँ यो बडो अप्ठ्यारो विषय वाङ्गीले चिनिया विदेश मन्त्री वाङ्गीले नेपाल सरकारले चाबी चाहिँ दियो तर फेरि नेपाल सरकारले विशेष गरी देउवाले
चाबी चाहिँ अमेरिकाले बुझाइदिएछ अब अमेरिकाले एमसीसी कार्यान्वयनको बाटोमा लागिसकेको छ काम पनि गरिरहेको छ भरपूर प्रयास त उसले जारी राख्छ एमसीसी जसरी भए पनि कार्यान्वयन गराउनको निमित्त चीनलाई उकास्नको निमित्त नेपाललाई गृहयुद्धमा फसाउनको निमित्त चीन विरुद्ध प्रयोग हुनको निमित्त उ त पछि हट्ने सम्भावना देखिन्न पछिल्लो परिदृश्यहरू हेर्दाखेरि यसले त द्वन्द्वतर्फ नै बढी धकेलेको देखियो हैन यो कुरा त प्रष्ट भयो नि त प्रदीप जी अब यो एमसीसी पास गर्नलाई धेरै ठूलो धनराशि खर्च भयो र धेरै पैसा जनेमाला के त भन्दाखेरि किनबेच भयो नेताहरू भन्ने हिसाब किताबको कुरा संसदहरूले नै उनीहरूकै मुखबाट हामीले सुन्न पायौँ भन्नुको अर्थ के त भन्दा यो सामरिक महत्त्वको कुरा रहेछ भन्ने कुरा त त्यहीँबाट प्रष्ट हुन्छ यदि अनुदान थियो भने पैसा खुवाई खुवाई यो मेरो पैसा खाइदियो भन्ने जरुरी थिएन नि त अब पैसा खुवाएर एमसिसी पास गराउनुको अर्थ के त भन्दा यो सामरिक महत्त्वको कुरो हो यो सैनिक जनमतको रणनीति अन्तर्गतको कुरा हो भनेर चाहिँ भन्ने कुरा पुष्टि हुन्छ त्यसपछि तुरुन्तै जनमतले तपाईँको अमेरिकन आर्मीको जहाज आएर चाहिँ तपाईँको 120 वटा पोका हजुर हजुर सिधै जनेमालाई तपाईँको गएको अवस्था छ चाहिँ एम्बेसेडर अथवा एम्बेसीमा अमेरिकन एम्बेसीमा र त्यस पछाडि त्रिभुवन युनिभर्सिटीको नेपाली विषयको प्राध्यापक लिएर गएर मुस्ताङमा नेपाली भाषा सम्बन्धी टिचिङ गराउने भनेर चाहिँ एउटा टोली लिएर गएको परिस्थिति छ र यो अहिले के त भन्दा नेपालमा अमेरिकन प्रभावको सत्ता भएको हुँदा त्योदेखि भयावह भएर चिनिया जनमल नीति अब के गर्ने अब कसरी जनमल अगाडि बढ्ने अब नेपाललाई हेर्ने दृष्टि कसरी राख्ने भन्ने चिनिया नीतिमा हेरफेर गर्नको निमित्त हजुर हजुर वाङीको भ्रमण हुनुपर्छ जस्तो मलाई लाग्छ र यो भ्रमणले चिनलाई एउटा दिशा दिन्छ र नेपाल जनमल युक्रेन भइसकेको अहिलेको परिस्थितिमा रोक्न खोजेका छन् वाङीले अब यो कुरो अदूरदर्शी नेताहरूबाट प्रष्ट पक्कै हुँदैन किन भन्दा यी त पिछलग्गु भइसके र यो मुलुक बचाउनको लागि यी दलहरू जति छन् 12 बजे डिजाइनका हिजो दिल्लीमा 12 बजे गरे अहिले 12 बजे जाने मलाई के त भन्दा संसदमा हामीले 12 बजे जाने मलाई प्रस्तावहरू एमसिसीको विरुद्धमा राख्यौँ भनेर भने यी 12 बजेका हालीगोठालाहरू को अन्त नै यो मुलुकको निकास हो यो मुलुकलाई जाने मलाई के त बचाउनको निमित्त यो 62-63 को परिवर्तनलाई चाहिँ फ्याँक्न सकियो भने मुलुक बच्यो नत्र भने युद्धको भूमिमै जाकियो हजुर विश्वको आजको परिस्थिति हेर्दा विश्व एउटा ध्रुवबाट बहुध्रुवमा गइसकेको छ पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने चीनले सैन्य अभ्यास सुरु गरेको छ उत्तर कोरियाले त बारम्बार हाइपरसोनिक सुपरसोनिक मिसाइलहरू परीक्षण गरिरहेको छ भारतले पनि हाइपरसोनिक मिसाइल परीक्षण गरेको छ यो जस्तो प्रकारको परिदृश्यहरू घटनाक्रमहरू देखिएका छन् यसले के सङ्केत गर्छ विश्व कतातर्फ जाँदैछ अब सिधा कुरा के देखियो भन्दा अब त रसिया युक्रेनको लडाइँपछि विश्व दुई ध्रुवमा विभाजित भयो हुती विद्रोह समूहले साउदी अरबलाई चाहिँ अहिले चाहिँ तपाईँको लडाइँमा ऊ गइरहेछ हिर्काइरहेछ तपाईँको अजरबैजान आर्मेनिया बिचको लडाइँ सुरुवात भइसकेको छ त्यस्तै चाहिँ मलाई के त भन्दा साउदी अरब पाकिस्तान टक्रावमा छ चाइना ताइवान टक्रावमा छ चाइनाले आफ्ना बेडाहरू चाहिँ मलाई सबै सामुद्रिक नाकाहरूमा पठाइसकेको अहिलेको परिस्थिति छ रसियाले चाहिँ मलाई भेनेजुएलादेखि लिएर सबैतिर आफ्ना ट्रुप्सहरू पठाइसकेको अवस्था छ अब तुर्की ले चाहिँ मलाई रसियाबाट लिएर गएको हतियारहरू त्यसलाई चाहिँ युक्रेनलाई दिने कुरा नकार्न थालिसकेको छ युगोस्लाभियाले तपाईँको के त भन्दाखेरि तपाईँ रसियन हतियारहरूलाई चाहिँ म नेटोलाई दिन्न भनेर युगोस्लाभिया अहिले भन्न बाध्य हुनु परेको छ र नेटो शक्ति दुई भागमा विभाजन हुँदैछ अबको यो राष्ट्रपति पुटिनको सेकेन्ड फेजको लडाइँ के भइरहेछ भन्दा नेटोलाई फुटाउने र त्यस पछाडि अमेरिकालाई पश्चिमी कितातिर पुर्याइदिने र एसियाको ताज ल्याएर एसियामै राख्ने अर्थात् महाशक्तिको ताज एसियामै राख्ने अब यो महाशक्तिको ताज अहिले चाहिँ जो बाइडेनले जोगाउन सकेनन् आज संसारको आधा भूभाग ओगटेको चाहिँ मलाई रसियाले नकारिदिइसक्यो चाइनाले नकारिदिइसक्यो उत्तर कोरियाले नकारिदिइसक्यो भेनेजुएलाले नकारिदिइसक्यो तपाईँको के त भन्दा
विश्व महाशक्ति यो हो भनेर चाहिँ नकार्ने नकारेको अवस्थामा उनी म हुँ भनेर नेटो मात्र लिएर हिँडेर उ विश्व महाशक्ति हुन सक्दैन हजुर हजुर त्यसैले गर्दा अबको ताज विश्व महाशक्तिको ताज कि लडाईँबाट वार पार हुन्छ यो लडाई सुरु भइसक्यो र चाहिँ चाहिँ अब प्रश्न रूपमा चित्र तस्बिर बाहिर आइसक्यो अब यो लडाईले के गर्दैछ त भन्दा यो हतियारको लडाई परमाणु अस्त्रको लडाई हुँदैछ यो परमाणु अस्त्रको लडाईमा तपाईको रसिया उत्तर कोरिया चीन भेनेजुएला इनी राष्ट्रहरु चाहिँ मलाई तपाईको टक्राव हुनेछ अमेरिका नेटो इनहरु बीचमा टक्राव हुनेछ अब त्यो टक्रावको परिस्थिति अहिले तयार भइसक्यो तयार कसरी हो भन्दा अजरबैजान आर्मेनिया अब तपाईको साउदी अरब हुती विद्रोह अब यसरी चाहिँ तयार भइसक्यो अब यो के त भन्न संसार दुईटा भागमा विभाजन भइसक्यो अर्थात मेन्टली के त भन्न 8 अरब संसारको पपुलेसनमा 5 दिन भइसक्यो 5 अरब एकातिर 3 अरब अर्कातिर भइसक्यो यस्तो परिस्थितिमा अबको महाशक्ति कसरी आउने त यो रुस र युक्रेनको युद्धमा त सिधै 33 वटा ग्यालेक्सी निस्किसके हजुर हजुर रसियाको विरुद्धमा 33 वटा ग्यालेक्सीलाई पार गर्ने रणनीति अब पुटिनले तयार गर्दै छन् उनले 44 भनेका छन् त्यो 44 को मेसो के हो त भन्दा 44 भनेका छन् 44 को मतलब के त भन्दा उनी माथि जुन खालको जनमलाई के तर्ने कर्नर बनाएर हिर्काएको आर्थिक नाकाबन्दी सारा कुरा छ नि त आर्थिक नाकाबन्दी उनलाई केही अप्ठ्यारो पारेको छैन किन भन्दा प्राकृतिक स्रोत र साधनको जनमलाई के त उनी प्रचुर मात्रामा भण्डार भएको देश भएको हुँदा उनले के भनेका छन् भन्दा यो अमेरिकन डलर मलाई चाहिदैन यो अमेरिकन डलर लिएर म केही चीजै दिन्न मलाई रुबलमा दिनुपर्छ मेरो पैसा जुन छ हो त्यसमा दिनुपर्छ भनेर उनले भनिसकेका छन् र जति पनि उनका जने पश्चिमाका जने मलाई के त भन्दा हवाई जहाजहरू सबै उनले किट्याम गरिदिसके अब यो खेल के त भन्दा रसालाई रसाको अथाह सम्पत्तिमाथि पश्चिमाको दृष्टि गिद्धे दृष्टि अब यो रुस र युक्रेनको युद्धको विषयमा कुराकानी गरौँ रुस युद्धको सन्देश के हुन सक्छ पहिलो कुरो दोस्रो कुरो गत फेब्रुअरी 24 बाट रुसले युक्रेनमाथि सैन्य कारबाही सुरु गर्यो र अहिले रुसले पहिलो चरणको युद्ध सकिएको घोषणा गरेको छ रुसको विषयमा पुटिनको विषयमा पश्चिमा मिडियाहरूले रुस व्यक्तिगत रूपमा पुटिन निकै नै कमजोर भइसके निकै नै थाकिसके रुसले युक्रेनमाथि विजय प्राप्त गर्न सक्दैन गलिसके रुस भन्ने खालको प्रतिक्रियाहरू पनि संचार माध्यममा आइरहेका छन् यो प्रतिक्रियाको अर्थ के पहिलो कुरो दोस्रो कुरो अब पुटिनको दोस्रो चरणको युक्रेनमाथिको कारबाही कस्तो हुन्छ अब कुरो के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रपति पुटिनले पहिलो फेजको लडाइँ सकिएको अर्थ के हो त भन्दा जो बाइडनका सुपुत्र उनीले तपाईँको युक्रेनमा जेलेन्स्कीसँग मिलेर एउटा भट्टी तयार गरेका रहेछन् यो कुरो पुटिनले भने यो पत्ता लगाएर भने र सी जिङपिङ को चाहिँ मलाई के त भन्दा चिनमा भएको खेल ओलम्पिक गेम सकिएपछि मात्रै तपाईँले सैनिक कारवाही गर्नु मलाई सी जिङपिङले दिएको रायलाई पनि पर सारेर चाँडै गर्नुपर्छ किन भन्दा यो भट्टीबाट उत्पादित चिजले ममाथि भोलि मलाई प्रहार गर्छ भनेर उनले सैनिक कारबाही सुरु गरे यो सैनिक कारबाही सुरु गरिसकेपछि जेलेन्स्कीले उसँग भएका हाई हतियार 15 दिनमै सकियो र जति पनि बाँकी हाई हतियार छन् अमेरिकाले नेटोसँग मिलेर तपाईँको नेटोलाई हराएर अमेरिकाले हतियार सप्लाई गर्यो र आजसम्म यो 31 दिनसम्म लड्नुको अर्थ के त भन्दा पश्चिमा हाई हतियारबाट लडेको अब पुटिनले देखिसके के त भन्दा अहिलेसम्म हिर्काउँदै गएर आणविक भट्टी जति छन् सबै तहस नहस गरे सैनिक अखडा जति छन् तहस नहस गरे अब लडाइँ के थियो भन्दा युक्रेनलाई आफ्नो त्यो के त भन्दा अधिराज्य नै आफ्नो मातहतमा राख्ने होइन त्यसको सोभरेन्टी उस यहीँ राख्ने तर समर्थित रसिया समर्थित हुनुपर्छ भन्ने उनको मान्यता हो र जति पनि उसको ताकत छ ताकत सकिसकेपछि अब उनले के देखे भन्दा जेलेन्स्की त बाइडेन पो रहेछ भन्ने देखे जेलेन्स्की भनेको नेटो रहेछ भन्ने देखे र नेटो र बाइडेन यी जेलेन्स्की हुन् भन्ने देखेर दोस्रो चरणको क्रिया मतलब के त भने युद्धको प्रारम्भ पुटिनले सुरु गरेका छन् र नेटो भत्किँदैछ
नेटो दुई भागमा विभाजन हुँदैछ जस्तो अब रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोका केही देशहरूसँग छलफल अगाडि बढाउनेछ बढाउनेछन् र के गर्छौ तिमीहरू आफ्नो धार प्रष्ट पार धार प्रष्ट पार भनेर नेटो भत्काउँदैछ नेटो भत्किसकेपछि त्यसपछि जो बाइडेनमा उनी केन्द्रित हुनेछन् त्यो केन्द्रित हुन उनी मात्रै हुँदैनन् उत्तर कोरिया चीन लगायतका राष्ट्रहरूको परमाणु त्यसमा पनि तपाईँको के भने पश्चिममा हत्रिएन भने र महाशक्तिको ताज चाहिँ एसियालाई दिएन भने अनि त्यस पछाडि परमाणु युद्ध सुरु हुनेछ त्यो परमाणु युद्धमा संसारका आदि जनसङ्ख्या हस्नास हुनेछन् र त्यस पछाडि महाशक्तिको ताज एसियातिर आउनेछ अहिलेको युद्धले देखाएको नतिजा त्यो यसको ढिलो चाँडो अथवा समय अनुकूलता आइसकेपछि यसको अन्तिममा परिणाम चाहिँ यही प्रकारको नै यही प्रकारको हुनेछ किनभने अहिले हेर्दा एउटा युगको अन्त्य हुनेछ एउटा युगको अन्त हुनेछ र नयाँ युगको सूत्रपात हुनेछ हस् आजको यो महत्त्वपूर्ण समय र विश्लेषणको लागि अत्यन्त आभारी छु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद प्रदीपजी यहाँले पनि मेरो विचारहरू मेरो अध्ययन अनुसन्धानहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद हिमाल अनलाइन टिभी